एभ्रिवान, आज चाहिँ हामीले बुलेटको पम्चर बनाउन लागेको छौँ हैन। अनि हेर्नु होला, यसमा चाहिँ गत्र गत्र पाल पालिसकेको छ हैन। यो यिनीहरूको कारणले पम्चर भएको हो। हेर्नु ख्यार भइसकेको छ हैन। हेर्नु, यो बुलेटको हो, जुन बुलेटको यो डिस्पार्ट भएको। यति मोडल भएको हैन। हामी चाहिँ यो गरेर फिट गरेर यहाँ हाल्दिनु हो। यो चाहिँ डिस्प्ले नै गइसकेको छ है। हेर्नु, अहिले चाहिँ हामी यो बनाउँछौँ यसको चाबी लोग। भएन त।